सो हे गाइज वेलकम ब्याक टु माई च्यानल। इन दिस न्यू भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई 36+ अमेजिङ साउन्ड इफेक्टहरुको नाम भन्न गइरहेको छु जो कि कपिराइट फ्री छन् र यी साउन्ड इफेक्टहरु तपाईहरुले आफ्नो भिडियोमा युज गरेर आफ्नो भिडियोलाई अझ बब्बाल दामी अनि खतरा बनाउन सक्नुहुनेछ। यी साउन्ड इफेक्टहरुलाई कसरी डाउनलोड गर्ने भनेर म भिडियोको अन्तमा भन्ने नै छु र हामीले कति पनि ढिला नगरेर भिडियोलाई सुरु गर्नुपर्ने हुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। लेट्स स्टार्ट। सो हे गाइस सबै साउन्ड इफेक्टहरु हामीले प्ले गरिसकेका छौं र तपाईहरुलाई कुन साउन्ड इफेक्ट राम्रो लाग्यो कमेन्टमा लेख्नु होला र डाउनलोड कसरी गर्ने भनेर म अर्को नेक्स्ट भिडियोमा भन्ने छु। त्यतिन्जेलको लागि ओके टाटा बाइ बाइ।